सिन्धुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिका वडा नम्बर चार तेन्जिन चोकदेखि पल्याङसम्मको मोटर बाटो सुधारको कार्य सम्पन्न भइसकेको छ। वर्षायामको समयमा पनि स्थानीयहरूले घाम पानी नभनी आफ्नो खेतीपाती समेत छोडेर निकै मेहनतका साथ मोटर बाटो निर्माण कार्य सम्पन्न गरिसकेको छ। यसै गरी यस बजेट कहाँबाट कसरी विनियोजन भयो भन्ने बारेमा पेम्बा लामाज्यूसँगको केही कुराकानी सुनौ। यो तेन्जिन चोकदेखि पल्याङसम्मको मोटर बाटो सुधारको निमित्त बजेट कहाँबाट विनियोजन भयो, कसरी विनियोजन भयो, छोटो जानकारी दिनुहोस् न हामीलाई। यो तेन्जिन चोक टु पाल्याङसम्म मोटर बाटो सुधारको निमित्त बजेट चाहिँ बागमती प्रदेश हजुर खा माननीय मन्त्री निमा लामाज्यूको पहलमा हजुर आएको हो हजुर। अनि त्यसै गरी हामीले अब बाटोको बाटो सुधारको कामहरू चाहिँ एकदमै राम्रै गरे जस्तो चाहिँ हामीलाई लागिरहेछ हजुर। अब हामी चाहिँ पाल्याङ पुर वासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हजुर बागमती प्रदेश खाका माननीय स्वास्थ्य मन्त्रीज्यूलाई धेरैभन्दा नि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु हजुर। अनि यहाँ पाल्याङ गुम्बाको अध्यक्ष भन्नुभयो, गुम्बाको काम कार्य कति सम्पन्न भयो, के कस्तो हुँदैछ, थोरै जानकारी दिनुहोस् न। गुम्बाको बारेमा चाहिँ अब यो राष्ट्रिय पुनर्निर्माणबाट टेन्डर भएको हो हजुर। अब टेन्डर भइसके पछाडि अब काम त लगभग लगभग एक वर्षभित्रै अस्ति जिर्को अन्यमै सक्नुपर्ने हो हजुर। अब हाम्रो ठेकदार साहबहरू खोइ के कारणले रोक्या हो त्यो अलिकति जानकारी पाएन र भनेपछि ठेकदारको कारणले काम रोकिरहेछ अहिले हजुर। यो ठेकदारकै कारणले हो, अझै पनि काम त सम्पन्न हुन्छ नि, काम जारी नै छ हजुर। ल हेर्नुहोस्, पाँच पोखरी थाङपाल गाउँपालिका वडा नम्बर चार तेन्जिन चोकदेखि पल्याङसम्मको मोटर बाटो हो।